Colerina. Hello, Colerina. Okay, so we are back again. This is Sky Shop Colerina. Yes, Sky Shop Colerina, and welcome to the show. आज बदलेगी सब ऐसे मस्त सुबह एक सारा संदीप यानी कि अभी दुबई जाना दुबई जाना आह हाँ आप भी करते हो सो दुबई जाना रहा नहीं सो तब ऐसी सीता बनने पर सा आह सीता संगा आह awkward सुनी दे रहा सा ओके जब अपनी आई मैं आज और संग नहीं रहा नहीं समझना अब तो मिले ला यस आज रे रुबा नहीं रहा जे आनंद ना अब जा आनंद ना ओके एनीवे दैट्स मी सुबह एक शाम विसंदीप रहा हाँ नहीं आपने करो सो 5 to 6 जाइले पानी रामायण करने के लागे बने रहा सो यहाँ के लागे बने रुक पस्त बैठ सकेगा सो 5 to 6 वंडरफुल जर्नी विद यू ऑल पीपल सो मौसम चेंजेस भए सँगसँगै देयर एक्साइटमेन्टहरू पनि बढ्दै छ सबैजनाको बिकज द सिजन फर पिकनिक्स एन्ड टुर्स अन होइन कति के अरे बस ठुलो ठुलो बसहरू देखिरहन्छ विथ द ब्यानर्स होइन टुर खिका खिकासम्म भनेर देखेको सो यस इट्स गन बी ह्यापनिङ भेरी सुन फर समवन होइन ओके त्यो त्यो बसहरू तिमीले कुन डाइरेक्सन तर्फ गइरहेको छ धेरै देखिरहेको छौ धेरै चाहिँ पूर्व इलामसम्म होइन अनि अनि मैले यस्तो पनि देखेँ के अरे दाङबाट के अरे माथि के अरे भोजपुरसम्म जाने गाडी पनि देखेँ क्या मैले सो मैले चाहिँ अब कुरामा कुरा निक्लियो होइन हुन त हामी कार्यक्रमको भर्खर सुरुवातमै छौँ पहिला त यहाँहरूलाई म नम्बर दिन चाहन्छु 5000040 हाम्रो फोन गर्न सक्ने तपाईँले फोन गर्न मिल्ने नम्बर त्यो रहेको छ 580040 एन्ड 025 इज आवर एरिया कोड र हामी दुवैजना छौँ होइन वान मेल वान फिमेल सो हामी एक घन्टासम्म रहनेछौँ 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूसित कुराकानी हुन्छ टपिक पनि छ हामीसित मजाको टपिक पनि छ टपिक चाहिँ उहाँसित छ एन्ड सो गाडीको कुरा गर्दै थिएँ म मैले चाहिँ देखेँ कि योचोटि मैले गाडीहरू नर्थपट्टि अर्थात् उत्तरपट्टि हाम्रो जुन यो धरानदेखि माथिको एरिया धनकुटा हिले होइन त्यो साइडपट्टि म चाहिँ विशेष गरी पश्चिमतिर गाडीहरू देखिरहेको त्यतातिर गइरहेको एक्सकर्सन शैक्षिक भ्रमण लेखेको होइन एकदमै अचम्मित भएको छु क्या म पनि अलिक धेरै धेरै नै किनभने त्यो पश्चिमाञ्चलको मान्छेहरू पूर्व इलामसम्म पुग्नु भनेको अर्कै इट्स लाइक अ कमन थिङ होइन तर पहाडी भेगहरूमा पनि उहाँहरू पुगिरहनु भएको देख्दाखेरि चाहिँ यस अब चाहिँ ट्रेन्ड बद्लिएछ होइन र नेपालको अहिलेको बद्लिएको ट्रेन्ड भनेको आन्तरिक पर्यटनमा चाहिँ एकदमै सुधार आएको छ धेरै नै धेरै नै इट्स भेरी गुड होइन इट्स भेरी असम सो यसलाई केही राम्रो प्रवर्धनहरू गर्छन् भन्ने हामी लागिरहेछ सो यो लाग्दा लाग्दै अहिलेको लागि भने फर्स्ट ओपनिङ म्युजिक भिडियोतर्फ हामी लाग्छौँ अनि त्यस पश्चात हामी आउँछौँ हाम्रो टपिकसँगै तपाईँहरूको लागि नम्बर 5000040 र प्लिज डायल गर्दै गर्नु होला अहिलेको लागि भने लेट्स मुभ फर दि ओपनिङ त्यो मुटुमा को छ भन ती आँखामा को छ भन त्यो मुटुमा को छ भन तिमी नै छौ तिमी नै छौ तिमी नै छौ सपनीमा तिमी आउँछौ झस्काएर बिउजाउँछौ किन भन न सपनीमा तिमी आउँछौ झस्काएर
ब्युझाउँछौ किन भन न माया लाउन मुटु साट्न प्रीति गाँस्न जुनी काट्न ती आँखामा को छ भन त्यो मुटुमा को छ भन ती आँखामा को छ भन त्यो मुटुमा को छ भन तिमी नै छौ There was a good and very much overwhelming song and koi caller pani aayi sakna bhayo so topic bhanne ki caller line caller line waha sidhai topic ko bare ma kura gani garne okay hello namaskar hello namaste good evening dada ji namaskar namaskar rita ji ke sa halga bhayo एकदम ठिकै छ एकदम ठिकै छ सो अनि के छ त नयनहरु के हुँदैछ तपाईँ त हराउनु भयो त माया मार्नु भयो कि के हो हामीलाई के माया मार्नु नि हिजो पनि फोन गरेर नै हो माया मार्नु भएको रहेछ बुझ्यो अनि के गर्दै हुनुहुन्छ त अहिले अहिले त पाँच तरतिर त है तातो अथवा पिरो खानेकुराहरू खाँदाखेरि त बहुत मजा आउँछ होला कि मलाई याद आइरहेछ थाहा छ रिताजी मलाई के याद आइरहेछ थाहा छ तपाईँले चाहिँ भन्नुहुन्थ्यो नि पाँच तर्को चाहिँ एकदम आलु फेमस हो भनेर हाम्रो कुरा चाहिँ के भन्दाखेरि तपाईँले पाँच थरको आलु एकदम प्रसिद्ध छ भनेर भन्नुहुन्छ नि त अहिले चाहिँ है चट्टा आलु तताएर है उसिनेर पोलेर उसिनेर उसिनेर अनि त्यस पछाडि हरियो खोर्सानीलाई चट्ट नुन खोर्सानी पारेर चोबेर खाँदा त है अकबरे चाहिँ होइन फेरि त्यो चाहिँ एकदम रड्डी हुन्छ एकदमै पिरो हुन्छ त्यो चाहिँ खुसी भयो कि ल अनि त्यसपछि अरू के हुँदैछ त तपाईँको घरतिर पसलतिर के छ हाल खबर पानी परिसके पछाडि त चिसो त मजाले बढ्छ अहिले चाहिँ के छ पाँच तरमा चिसोको अवस्था घाम देख्न पाइएन ल ठिकै छ सो रिताजी आज के बारेमा कुराकानी हुँदैछ भन्दाखेरि आज हामीले कुराकानी चाहिँ पर्टिकुलरली केही पनि छैन होइन अब तपाईँ के कुरालाई बढाउनु पर्दाखेरि पाँच थरमा चाहिँ यस्तै जुन फास्ट फुडहरू हुन्छ नि फास्ट फुडहरू क्या जस्तो अब चटपटेहरू भयो है चाउमिन मोमोहरू होइन फास्ट फुड आइटम्सहरू कतिको पाइन्छ के पाइन्छ के पाइन्छ चाउमिन
चाहिँ चाहिन्छ है, अब चाउमिन चाहिँ खासै बनाउनु यहाँनिर जाडोले गर्दाखेरि है मोमोको सुप हुन्छ है, थुक्पा थुक्पा चाहिँ बेसी पाइन्छ क्या हो? हजुर हजुर, थुक्पा र मोमो पाइन्छ है, अब त्यो मोमोको सुप भन्छ त्यही कारण मोमो पनि धेरै चल्छ, बेसी थुक्पा चल्छ त्यतातिर चल्छ। अब यहाँनिर मेरो दोकान छेउको दिदीले दिनमा हजुर 60 र 70 रुपियाँको सबको थुक्पा बेच्नुहुन्छ। 70,000 रुपियाँ भन्नुभयो? अनि 60 र 70 रुपियाँ प्याकेट। मैले बुझिनँ तपाईँको कुरा। 60-70 प्याकेट चाहिँ थुक्पाको बेच्नुहुन्छ भनेपछि उहाँले रेडिमेड बेच्नुहुन्छ कि पकाएर चाहिँ बेच्नुहुन्छ त्यसलाई, त्यो नुडल मात्रै बेच्नुहुन्छ कि पकाएर? पकाएर नि पकाएर चटपटी खाने हिँड्नु भएको त अनि झारबुजी पर्छ भनेर ठेला छ क्या यहाँनिर, पहिला दुई चार बोटबाट आएको अरे 8-9 वर्ष भइसक्यो भिड हुन्छ यहाँनिर चाहिँ, म बिहान दोकान 10 बजीदेखि खोल्छ 10 बजीदेखि भिड भइरहेको हुन्छ त्यो ठेला चाहिँ। त्यस्तो फेमस घरै छ ठुलो घरमै अलिकति ठिक छ, राम्रो कुरा हो त्यो है। ओके रिताजी, एउटा अर्को कुरा के भनेदेखि नि, तपाईँहरूको ठाउँतिर चाहिँ पिकनिक स्पटहरू कतिको छ हौ? हजुर, तपाईँको तपाईँको घर वरिपरि भनौँ अथवा तपाईँको गाउँमा है तपाईँको ठाउँमा पिकनिक स्पटहरू चाहिँ छ कि छैन? एकदम धेरै नै छ, धेरै नै छ। के के छ? माथि हामीले जग्गाको कुरा गरौँ है, माथि पोखरी छ हाम्रो जग्गामा है। के छ अरे, अलि अलिकति बिस्तारी भन्नु त, के के छ अरे? पोखरी छ, घुम्ने ठाउँहरू छ, सिनहरू छ है, सिनहरू छ। त्यो पोखरी चाहिँ अब हिउँदमा चाहिँ सुक्ने गरेको छ, त्यो बर्खामा चाहिँ अब पिकनिक खाने आउनेहरू अब बर्खामा पोखरीलाई पानी जमिन्छ, निकै ठुलो पोखरी छ है, त्यो दिन फिट अग्लो पोखरी छ, अब त्यो घुम्ने ठाउँहरू छ, घुम्ने ठाउँहरू बढाएको छ है, धेरै नै रमाइलो छ, रमाइलो छ। होइन मैले चाहिँ तपाईँलाई किन सोधाएँ भनेदेखि, अब त पिकनिकको सिजन भयो है, मान्छेहरूलाई हाम्रो घरदेखि 1-1.5 घन्टा जति माथि उकालो हिँड्नुपर्छ, सुके पोखरी भन्ने ठाउँ छ एउटा, सुके पोखरी भन्ने ठाउँ छ, अनि एउटा चाहिँ के अरे भैँसे टार भन्ने ठाउँ छ। पिकनिक जाने कि नजाने त, यसपालि पिकनिक जानुपर्छ, तर यसरी अब हामी पिकनिक यतातिर जानु, अब हामी चाहिँ उता धरानतिर जानु विचार छ। ल आउनुहोस् आउनुहोस्, एक्सचेन्ज गरौँ कहिले गए त, अब जाँदा पनि आउनुहुन्छ होला, ताकि तपाईँ फुर्सद पनि पाइन्छ, टाइम पनि पाइन्छ होला। हामीले सल्लाह पनि गरेको छौँ, दुइटा बस रिजर्भ गर्ने कुरा गरेको छौँ, अब यहाँ सबै पैसा चाहिँ उठाइसकेको छु, म जाँदा अब 15-20 दिनमा आइपुग्नु हुन्छ होला घर, जाँदा आइपुग्ने बित्तिकै हामी चाहिँ हिँड्छौँ। थ्याङ्क यू सो मच रमाइलो कुराकानीको लागि। ल भन्नुहोस् अब कसरी सुनाउन चाहनुहुन्छ अवगतको गीत? एकदमै एकदमै रिसाउने एक राति बसिराख्नु भएको छ त्यहाँनिर प्राविधिक दाइ, मलाई मैले धेरैभन्दा धेरै मिस गरेको छु भन्न चाहन्छु हजुरहरूलाई है, धेरैभन्दा धेरै मिस गरिरहेको छु। अब यहाँ हामीले पनि रिताजी तपाईँलाई हेर्नुहोस् अलिकति पछाडि कुराकानी भयो, हामीले झन् यति धेरै मिस गराएको छु तपाईँलाई, अरू भन्दै सबैलाई है त। अनि मेरो यहाँ छेउमा बसिरहेको छ, म खासै मिल्ने साथी सुशन मुखिया, उहाँलाई पनि मैले धेरैभन्दा धेरै मिस गराएको छु भन्दैछु हजुरलाई, पुरा नमस्कार, उसले पनि बाबाई। अलराइट, सो हाम्रो चाहिँ कमर्सियल ब्रेकको टाइम भइसकेको छ होइन, सो हामीले उहाँलाई सकेसम्म छोटो कुराकानी गरौँ र ओके। सो रिताजी हामीलाई पहिलो कलरको रूपमा हामीले पायौँ आज, उहाँलाई अलिकति पछाडि कुराकानी गरौँ, एन्ड यु नो जाडोको एउटा अर्को लस होइन डिसबेनिफिट भन्नुपर्छ, सो तिमीहरू त अब लिपस्टिक लाउँछौ होइन, सो मेरो चाहिँ ओठ फुट्छ कि, so I'm feeling right there is many way to keep you I know lips. I get it right? so maile bian pani samjhe thye ki I'll buy a lip balm bhanera right? so I completely forgot about it and having oily mala bolda khari ekdam garo bhayo garo bhayo you don't happen to have any lip balm chaina no okay all right so ami commercial break ma lagne tyar garda chu color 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 okay short ko color haina quick color line ma huncha re wale li halau hello hello hajur namaskar नमस्ते, सन्चै हुनुहुन्छ?
हामी त एकदम फिट एन्ड फाइन. अब हाम्रो मोनिकाजीले फोन गरेपछि हामी फिट एन्ड फाइन नभन्ने कुरै छैन नि. अन्त है के छ हालखबर? तपाईँहरूको पनि त चाहियो नि त हामीलाई होइन. आज मोनिकाजीबाट जाओस् भन्ने सोचिरहेको थिएँ कि त्यही भएर. म फोन प्राइस रिसिभ गर्दिन कि किन नयाँ नम्बर चाहिँ रिसिभ गर्नु हुन्न कि सेभ गरेको नम्बरहरू पनि रिसिभ गर्नु हैन. मेरो फोन प्राइस जस्तो म साइलेन्टमा हुन्छ कि अनि त्यही भएर नि फोनै उठाउन पाउँदिन कि. यो चाहिँ साह्रै नराम्रो बानी हो कि फोन बोकेपछि फोन किन्न साइलेन्समा. त्यही भनेर आज गाली खाइरहेको थिएँ कि. त मलाई पनि साह्रै रिस उठ्छ यो फोन बोकेर साइलेन्स राख्ने मान्छे चाहिँ. हुन चाहिँ फेरि कसैको फोन आउँदैन नि. तपाईँलाई चाहिँ भन्नु ल ठिकै छ. सो नर्मली केटीहरूको गफ चाहिँ कसरी सुरु हुन्छ? हुन त म शुभेच्छालाई पनि सोध्न सक्थेँ होइन, तर तपाईँलाई पनि सोधेँ मैले. नर्मली के गरी सुरु हुन्छ? ओइ तैँले एउटा कुरा सुनिस् भनेर हुन्छ. कसरी अरे फेरि ल यसो गरौँ न, आज तपाईँले शुभेच्छा गफ गर्नुको लागि छैन, तँ भने पनि हुन्छ, तिमी भने पनि हुन्छ, है जे भने पनि हुन्छ. ठिक छ मैले गराएँ दुवैजनालाई मैले भेट गराएँ भनौँ कि नभन्नु ल हाम्रो क्यामेराम्यान पनि रेडी है त ल ओके 1 2 3 एक्सन. हेलो हेलो ओइ कहाँ छेस? गेट खुलेन कुकुर छ बिस्तारी आइज नि कि तल कुकुरले टोक्छ. मेरो आफ्नो एक्सपिरियन्स, मेरो घरमा कुकुर छ अनि सबै साथीहरूले यही कुरा हुन्छ कि गेटसम्म लिएको आइज भनेपछि जानु गेट खोलिदिने पर्छ. जहाँ जान्छ होइन, मतलब मेरो घरमा आउने साथीहरूको लागि चाहिँ गेटमा अगाडि बस्नुपर्छ. कुकुर छ, कुकुरदेखि डराउने कुकुरदेखि सावधान भनेर. तर यो न मोनिकाजी तपाईँको कुकुर चाहिँ कुन कुकुर हो? यु नो कुन ब्रिडको? मेरो घरमा कुकुर छैन हौ. अनि के गफ त अहिले भर्खर कुकुर छ भनेर कसले भने तिमीले? मैले भने मैले भने हौ त्यो के मैले भने गेट खोल्दै भने तिमीले भन्दाखेरि मोनिकाजीले त कुकुर छ भन्नुभएको थियो नि त. ए अँ तपाईँले भन्नुभएको थियो नि कुकुर छ भने. म चाहिँ तिमी गफको लगाइदिएको छ ल, त्यसरी कहाँ भयो त? मैले त गफ लगाइदिएको त होइन. बाहिरी तपाईँलाई पेट मनपर्छ मन पर्दैन? तपाईँलाई कुकुर बिरालो अथवा हुन्छ नि घरपालुवा जनावरहरू? मान्छे भन्दा धेर कुकुर जनावर मनपर्छ. त्यो त त्यो त भन्नु पर्यो. मन पर्छ चाहिँ के मन पर्छ तपाईँलाई सबैभन्दा? ठिक छ. हेर्नुहोस् आज हामीसँग टपिक पर्टिकुलर टपिक के पनि छैन होइन.
हामी एक दुई दिन भएको छौँ, हामी टपिक विहीन भइरहेछौँ होइन, खतरा टपिकहरूको कलेक्सन गर्न आँटिरहेछौँ कि, त्यही भएर हो त्यही त लागिहाल्यो नि त, त्यही भएर लागिरहेछ कि हाम्रो पनि. सो एनिवे, अनि त्यसपछि अब जाडो कतिको बढ्दैछ विराटनगरमा? जाडो बढ्दैछ दिदी, आज अलिक बढिरहेछ, बिहानदेखिको धुम्म भइरहेछ, म पनि बिहान एकैछिन त विराटनगरमा थिएँ, त्यति साह्रो धुम्म त मलाई लागेन, मजाले घाम लागिरहेको थियो. त्यति बेला त खासै घाम त्यस्तो धुम्मा भएको थिएन, घामै लागिरहेको थियो, घाम लागिरहेको बेलुका बेलुका खेल्दा अलिकति छिट्टै अर्को पनि कुरा सोधौँ. हजुर भन्नुहोस् न. अब योचोटिको विन्टर वार्डरोब कलेक्सन चाहिँ के हुन्छ त मोनिकाजीको नयाँ एडिसन के हुन्छ? हजुर कलेक्सनको लागि तपाईँले सोच्नु भएको कुनै छ कि छैन भनेर सोधेको कि? भोलि अनि मम्मीको लागि किनिदिनु पर्यो भने के गर्ने? यो कुरा पछाडि हुनुहुँदो रहेछ है, तपाईँको एउटा कमजोरी पत्ता लाग्यो आज. तपाईँ पकाउन कुकिङमा जान्ने होइन, सोसल सर्भिसमा जान्ने, यसरी कुरा गर्न जान्ने, अनि सपिङमा चाहिँ नजान्ने भएर त मजै आएन नि त. खुसी लाग्यो यसमा कुराकानी गरेर, बट व्हेनेभर वी टॉक टू यू वी फील लाइक सो ह्याप्पी के है, एन्ड थैंक यू सो मच फर कलिंग. अहिलेको लागि ककला सुनाउन चाहनुहुन्छ? अब बस्ने गीत मेरो बहिनीलाई, अनि मेरो साथीले चाहिँ आज काठमाडौँबाट है डोनेसन पठाइदिएको थियो 5,000 होइन, अनि मेनली उसको लागि चाहिँ यो आजको गाना डेडिकेट गर्न चाहन्छु. यस, डोनेसन केको लागि? बाई द वे मैले स्ट्रिट चिल्ड्रेनहरूलाई पढाउँदैछु, स्ट्रिटमै बसेर पढाउँदैछु, अनि मसँग सामग्रीहरू थिएन होइन, अनि बोर्डहरू केही पनि थिएन, अनि त्यही भएर अनि उसले चाहिँ डोनेसन पठाइदिएको छ, त्यही पैसाबाट आज त मैले फोनहरू पनि किनेँ होइन, त्यही भएर एजुकेसन चाहिँ उसको लागि आज. हाउ स्विट अफ यु होइन, हाउ काइन्ड हार्टेड अफ यु, थ्याङ्क यू सो मच. यस्तो कुराहरू सुन्दाखेरि वी फिल लाइक हामीले पनि इन्भल्भ हुनु पर्थ्यो भन्ने लाग्छ, एन्ड I promise in some incoming days hai na ami tapai sanga bhetna awashya aauchu Viraknagar specially for Monica Pradhan bhanera. Okay now thank you so much, bye bye. What a huge girl and what a energetic girl she is, and so gei garchu bhane pachi wale garera dekhaunu huncha, and she doesn't care what the people says and whatever is going on, and ma garchu maile aafno tarikale garchu je sam aafno tarikale garchu ra garnu parcha garnu parcha, but she's not self centric haile hamisi ta kura kani bhako, how long has it been? 2 mahina bhayo? No, it's been 1 year bhayesake bhani sa last year dekhi nai ma sang contact thiyo, bich ma wale gap rakhnu bhayo, and then so aba उहाँले चाहिँ आफ्नो लागि होइन अरूको लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँको मेन भाव छ. यस, आई एम सो आई एम रियली इन्सपायर अफ हर के होइन, उहाँको काम गराइ देखेर चाहिँ म इन्सपायर भइरहेको छु, एन्ड आई रियली फिल द्याट वी सुड हेल्प हर एन्ड इन्भल्भ हर. सो इफ एनी वान अफ अस होइन, तपाईँ कोही यदि हेर्दै हुनुहुन्छ र उहाँलाई हेल्प गर्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् हामीलाई, हामी थ्रुबाटै हामी जान सक्छौँ. ओके, लेट्स डु. अब यस्तो पनि गर्न सकिन्छ, हामी नै पनि एक्चुली मोनिकाजीलाई हामी कन्ट्याक्ट गर्नेछौँ होइन, हामीले पनि अब यसमा पार्टिसिपेट हुनेछौँ, बिकज वाट एभर सी इज डुइङ द्याट्स रियली गुड. अघि नै ब्रेक लिन्छौँ भनेको थियौँ,
तर कलर आइसक्नुभएको कारणले गर्दाखेरि लिएको थिएनौँ. अहिलेलाई भने ब्रेक लिन चाहन्छु. टपिक छैन आज, रमाइलो गरी कुराकानी गरिँदैछ. 5800040 हाम्रो स्टुडियोको नम्बर रहेछ. शुभेच्छा सन्दीप अनि स्काई सब नेपाल हामीसँग साथमै छ है. यदि तपाईँ ऐनामा हेरेर आफ्नो पेट, कम्मर, हिप र थाई देखेर दुखी हुनुहुन्छ भने अथवा तपाईँ ती मध्ये हुनुहुन्छ जसले तौल कम गर्नकै लागि खतरनाक औषधिहरू सेवन गरेर पनि कुनै नतिजा नपाएर हैरान भएका छन्, त्यसो भए तपाईँले जान्नुपर्ने कुरा के हो भने व्यायाम हार्ड होइन, स्मार्ट तरिकाले गर्नुपर्छ. सिक्स प्याक केयर अन्य अनगिन्ती व्यायाम मसिन जस्तो होइन जसले भनेका कुरा पुरा गर्न सक्दैनन्. त्यस्ता व्यायामहरूले जहाँ तपाईँलाई गर्दन र ढाडमा अनावश्यक असर पारेर दुःख दिन सक्छन्, सिक्स प्याक केयर फरक छ. वैज्ञानिक रूपमा डिजाइन गरिएको सिक्स प्याक केयरले केही होला कि भन्ने अनुमान र ढाड दुखाइलाई टाढै राख्दछ. यसमा प्रयोग भएका 9 नरम र आरामदायी रोलर कुसनले तपाईँलाई मसाज गराएको अनुभव दिन्छन् र व्यायामलाई आरामदायक बनाउन मद्दत गर्दछन्. साथै यसमा प्रयोग गरिने हाई टेन्सन स्प्रिङ सिस्टमले माथि र तल गर्ने क्रममा प्रतिरोध सिर्जना गर्दछन्, जहाँ अन्य मसिनहरूले तपाईँलाई व्यायामका समयमा समेत विभिन्न खतराहरू मिल्ने अवस्थाको सिर्जना गर्छन्. सिक्स प्याक केयरको प्रोटेक्टिभ गियरले तपाईँलाई त्यस्ता खतराबाट टाढै राख्दछ. यसको यही दुई डायनामिक सपोर्ट र हाई टेन्सन स्प्रिङ सिस्टम फिटनेस इन्जिनियरिङ क्षेत्रमै एउटा नौलो आविष्कार हो. तपाईँले मेहनत पनि धेरै गर्नु पर्दैन, मात्र बस्नुहोस्, ढल्किनुहोस् र रक हार्ड एब्स पाउनुहोस्. यो सम्पूर्ण व्यायाम एकै ठाउँमा गर्न सकिने अल इन वन मसिन हो. हाई गाइस, म गएको 2 दशकदेखि यसमा भाग लिँदै आइरहेको छु. मेरो शरीरले यति पिटाई खाएको छ कि म भन्न सक्दिनँ. सिटअप र क्रन्च गर्नु त मेरो लागि असम्भव नै थियो, किनकि यसले मेरो गर्दन र ढाडमा नराम्रोसँग असर गर्थ्यो. तर जब मैले पहिलो पटक सिक्स प्याक केयर प्रयोग गरेँ, मेरो ढाड र गर्दन दुवैले सपोर्ट र आराम पाएको अनुभव भयो. मात्र केही मिनटमै मेरो एब्स पनि बन्न थालेको अनुभव भयो. त्यसै बखत मैले थाहा पाएँ कि सिक्स प्याक केयर साँच्चै नै एउटा पर्फेक्ट होम जिम हो. मलाई कुनै पनि हालतमा तौल घटाउन अत्यावश्यक भइसकेको थियो. सिक्स प्याक केयरको मद्दतले मैले शरीरको बिचको भाग, विशेष गरी हिप र थाई घटाउन सफल भए. यसले मलाई स्ट्रङ पनि बनाएको छ. मेरा पाखुरा पनि पातला भएका छन्. यो मेरो लागि अत्यन्तै उत्कृष्ट एक्सरसाइज मसिन हो. सुगठित शरीर सबैको चाहना हो. इमेजिन गर्नुहोस्, तपाईँले सधैँ लगाउन चाहेको त्यो स्लिम सेक्सी लुगा लगाउन पाउँदा तपाईँ कस्तो देखिनुहुन्छ. सिक्स प्याक केयरले तपाईँको त्यो सपना पुरा गर्नेछ. तपाईँ चाहे जुनसुकै शेपको हुनुहोस्, तपाईँ सिक्स प्याक केयरमा बस्न सक्नुहुन्छ. मतलब तपाईँले चाहेको शरीर प्राप्त गर्न सक्नुहुन्छ. तपाईँले पनि आफूले चाहे जस्तो रक हार्ड एब्स र सेक्सी बॉडी पाउन सक्नुहुनेछ. सिक्स प्याक केयरको प्रभावकारी नतिजालाई लिएर हामी यति विश्वस्त छौँ कि यदि 30 दिनसम्म पनि तपाईँमा कुनै भिन्नता देखिएन भने हामी तपाईँको पुरा पैसा फिर्ता गरिदिन्छौँ. यो हाम्रो सिक्स प्याक केयरको सलिड ग्यारेन्टी हो. सामान्य बजारमा यस्तो अफरको लागि 20,000 भन्दा बढी पर्छ, तर तपाईँले यहाँ त्यति तिर्नु पर्दैन. न 18,000 न 15,000. तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यो अफर मात्र 12,990 मा. केश झर्ने तथा कपालको सबै समस्याहरूको समाधान आइपुग्यो हेयर बिल्डिङ फाइबर, जसले दिन्छ तपाईँलाई पाक्लो र बलियो कपाल. हेयर लोसन सबै उमेरका स्त्री पुरुषहरूको लागि उपयुक्त छ. संसार भरिका लाखौं स्त्री पुरुषहरूले सफलतापूर्वक प्रयोग गरेर यसको विश्वसनीयता प्रमाणित गरिसकेका छन्. यसको जरादेखि टुप्पोसम्म पोषण दिएर कपालको सबै समस्याहरूलाई समाधान गरेर तपाईँको केश झर्नदेखि रोक्नु मात्र होइन, स्वास्थ्य र आकर्षक पनि बनाउँछ. क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू. इलेक्ट्रोनिक्स, गिफ्ट आइटम, भाँडाकुँडा, पेय पदार्थ साथै घरायसी सामानका सम्पूर्ण आइटमहरू उपलब्ध छ. साथै नेपाली जनको महान चाड विजया दशमी, दीपावली र छठ पर्वको अवसरमा हरेक रु 1,000 बराबरको खुद्रा सामानको खरिदमा पाउनुहोस् एउटा उपहार कुपन, जसमा छन् विभिन्न आकर्षक उपहार. यो योजना असोज 5 गतेबाट मङ्सिर 30 गतेसम्म लागू हुनेछ. प्रोप्राइटर पदम गिरी, ओमेगा डिपार्टमेन्ट स्टोर, इटहरी 24, तरहरा. फोन नम्बर 0-35-47-51-79, मोबाइल
98526487। आउनुहोस् पाल्नुहोस् दसैँ तिहार तथा छैठ पर्वको पावन अवसरमा एलजी ब्रान्डका टिभी तथा फ्रिजहरूमा भारी छुटका साथै धमाधम बिक्री भइरहेको छ। साथै हामी कहाँ भवन निर्माण अर्थात् निर्माण सम्बन्धी सम्पूर्ण सरसामानहरू एउटै छाना मुनि उपलब्ध छन्। छिटो गर्नुहोस्, विलम्ब नगर्नुहोस् र मौकाको फाइदा लिनुहोस्। दीपिका इलेक्ट्रिक एन्ड हार्डवेयर, विराटनगर कञ्चनबाडी 5, कञ्चनबाडी चोकबाट उत्तर पश्चिम, फोन नम्बर 0921460163। तपाईँहरूकै मागमा बहुचर्चित युवा ज्योतिष अब धरानमा। अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित राज ज्योतिष जेएस खनाल यही मिति कार्तिक 30 गतेबाट केही दिनका लागि अब धरानमा। आफ्नो भूत, भविष्य, वर्तमान, चिना, हस्तरेखा, वास्तु, व्यापार, व्यवसाय, रोजगार, अध्ययन, विदेश यात्रा, प्रेम, विवाह, पारिवारिक समस्या साथै ज्योतिषीय परामर्शका लागि आजै मौकाको फाइदा लिनुहोला। स्थान होटल कञ्चनजङ्घा बरगाछी भोटेपुल धरान 8। सम्पर्क 98143923350, 98422449961। Alright, so yes, we are back again, and this is Kashyap Call Arena. The caller line me unsa wala pani swagat gariyalo. Namaskar. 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 Ko bolnu unsa? Hajur ma chakrati bata nanu. Chakrati bata nanu. Pahilo kura gani ho? हजुर, पहिल्यै हो, फर्स्ट टाइम। ए ए ल, स्वागत छ यहाँलाई। के छ अनि के गर्नुहुन्छ? रमाइलो छ। किन हाँस्नु भएको? तपाईँको हाँस्नु, तपाईँको हाँस्नु मात्रै हुन्छ त, के गर्नुहुन्छ अन्त? फ्यास हाँसिदिनु भयो। होइन, अघिदेखि हाँसिदिइरहेको छ क्या। पहिलो टाइम किन भन्नुभएको? म ओल्ड इज गोल्ड भइसकेको। ए चलाइदिएको नि अब तपाईँहरूले लाइक गरिदिनुहुन्छ भनेर चलाइदिएको। होइन, हामी लाइक गरिदिन्छौँ भनेर गर्दैन। चार बजीतिर फोन गरेको नि, अनि कहाँ छेस भनेको त म त रुम भर्खर आइपुगेको रे, अनि यता नआएको भन्नु भनेको त नआइ अरे। सो अब बिहिबारतिर जान्छ होला भन्दै हुन्थ्यो, अब आइहाल्नुहुन्छ नि बिहिबार? ए, अर्को बिहिबार? बुधबार आउँछ जन्ती जानको लागि। ओके, सो कसको बिहे? ए यस, तपाईँले भन्दै हुन्थ्यो जाने नि। ओके, जाने नि, डल्लै छोड जाने। तपाईँको लागि यो पहिलो बिहे हो यो वर्षको भनेको क्या? अन्त त्यही त भनेको। ओके, सो सो कुरा सुन्नु न, के अरे थाहा छ तपाईँको लागि चाहिँ यो पहिलो बिहे हो अरे क्या? एकदम हेन्डसम देखिरहेछ।
आजकोले चाहिँ सुपर ह्यान्डसम हुन्छ धन्यवाद येल्लो र अलिकति रेड मिक्स छैन मेरो वार्डरोब स्पोन्सरलाई जान्छ होइन तपाईँ ज्ञानी भनेर सुनिरहनु आज सो अब वार्डरोब स्पोन्सरलाई भन्नुपर्छ यो धन्यवाद हामी दुवैजनाको वार्डरोबलाई चाहिँ धेरै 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 धन्यवाद भन्नुपर्छ यस्तो हेर्नुहोस् त उहाँलाई राम्री बनाउनु भएको छ मलाई राम्रो बनाउनु भएको छ यस्तो मजा मजाको लुगाहरू स्पोन्सर गरेर है तपाईँदेखि आजदेखि राम्रो हुन थालेँ होइन तपाईँ पनि पहिलादेखि भन्न बाँकी छ क्या त्यहाँ भन्न नमिल्ने त कमेन्ट आइहाल्छ कि होइन फर्स्ट लिसन एन्ड देन ओन्ली रिएक्ट के हुन्छ नि त्यो कम्प्लिट सुनेपछि मात्रै एन्सर दिनु भन्छ नि क्वेसन पहिला तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो थाहा छ त्यो बस्न पायो भने थ्याच्छ नबस्नु बोल्न पायो भने प्याच्छ तपाईँले चाहिँ त्यो भन्न खोज्नु भयो है होइन मैले त्यस्तो सोचेकै थिइनँ त कस्तो माइन्ड एक्टिभ क्या म के भन्न कस्तो अचम्म के आज भर्खर सात गते हुँदैछ कहिले कहिलेको बर्थडेलाई अब अहिलेदेखि बर्थडे लिएर मङ्सिरमै पर्छ हो एक्ज्याक्टली हो डेट चाहिँ मैलेदेखि नै भन्दिनँ होइन सरप्राइज हुन्छ नि त विश गर्ने शुभेच्छालाई त अलिक ताजो ताजै छ नि त होइन मेमोरीहरू त मेरो त एक वर्ष अगाडि भएको थियो आई डोन्ट रिमेम्बर हाम्रो कलेजमा यस्तै भन्थ्यौँ क्या साथीहरूलाई त्यही भन्नु आएछ ओके ल ब्युटिफुल दादा के छ ठिक छ ह्यान्डसम दिदी ओके तपाईँ क्लासको सबैभन्दा टकेटिभ गाई चाहिँ को हो केटा रूपक त्यस्तो होइन तपाईँ आफ्नो साथीको इन्सल्ट हुन्छ पुरा टकेटिभ हुनुहुन्छ ठिक छ आफूलाई मनमा लागेको कुरा भनिहाल्नु पर्छ राख्नु हुँदैन मनमा कुरो लुकायो भने मनमा कुरा लुकाएर राख्नु हुँदैन होइन गाँठो पर्छ गाँठो पर्छ अरे भर हेर्नु सन्जीव दादा मनमा कुरा लुकाएर राख्नु नरानको नाम भनिदिइहाल्नु जुन कुरा हुन सक्दैन है जुन कुरा पाउन सकिँदैन त्यो कुरालाई बिर्सिदिनु पर्छ कि यस्तो आश गरौँ भर पर्छ फेरि तपाईँको आशमा हाँस पनि हुन सक्छ कि होइन आश गर्ने र भर पर्ने पनि चिज हुन्छ नि अब बोकेको खोला फर्किँदैन त्यसमा फर्किन्छ भनेर त्यो सोच्ने कुरा पनि होइन फर्किँदैन सन्दीप तिमी एउटा कुराको गाँठ बाँध्न तिमी जोसँग सक्छौ नि सक्छौ है तर यसो गरौँ न अफेयरमा हो भनेदेखि भिडिन्थ्यो होइन अफेयरमा चाहिँ अलिकति मिल्दैन आई वान्ट आई कान्ट होइन आई वान्ट मलाई त्यही डर छ कि मलाई पनि केस पो लाग्ने हो कि भन्ने डर छ कि केस त तिम्रो अलरेडी छ टाउको भनिदिएर अलिकति छोटो छ है अलिकति छोटो छ ल ठिक छ एनिवे थ्याङ्क यू सो मच नानु एकदमै खुसी लाग्यो कुराकानी गरेर है अब हामी अर्कोचोटि भेटौँला नि त है त हुन्छ कसलाई कसलाई गीत सुनाइदिने भने त अब म दुबैजनालाई मात्रै कसलाई ए ल हामी तपाईँलाई तपाईँलाई है त ल्याइदिनु हुन्छ होइन एकजना मात्रै सुन्नु म त
ए हैन नि तपाईहरु दुबै जना हुनुहुन्छ नि ओ पाला पनि अनि अनि ल दियो दियो ल ए ल ल बाय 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 ओके नानु हुनुहुन्थ्यो एकदमै रमाइलो गफ आज रमाइलो हुँदैछ आज रमाइलो हुँदैछ टपिक नराख्छ टपिक नराख्दा पनि रमाइलो हुँदो रहेछ हेर्नुहोस् जे पाए त्यही कुरा गर्न पाछ होइन यता ल्याछ उताको कुरा ताना छ So this is the life and I'll show you enjoy your life we are enjoying ourselves and tara ourselves bhanda bhanne tapaiharu pani tesma involve hununcha ramailo gaf gaf hudaina cha hami sanga ro studio ma ta dherai ramailo hudaicha tyela and then yes so ab ke garau aba ke pani nagaru ekchin parkinu so call garnus feri pani 500040 hamile ali samma dui jana matra caller liyeka chhau शून्य 25 हाम्रो एरिया कोड रहेको छ र कल गरिसके पछाडि तपाईँहरूले के बोलाउँ भने टेन्सन नलिँदा पनि हुन्छ बोल्नु चाहिँ पर्यो होइन हाई हेलो के सम्म चाहिँ गर्दा हुन्छ केही फरक अलिकति बोल्नुहोस् कुरा लम्बाउने कुरालाई तिललाई पहाड बनाउने काम हाम्रो सो ठिकै छ कहिले कहिले यस्तो हुनु पनि राम्रै हो फाइदाजनक रहन्छ सो फाइदाजनक के रह्यो भने हामी निकै बेर कुराकानी गर्नेछौँ सो आज अचेल त हामीलाई थुप्रै ठाउँमा देख्न सक्नुहुन्छ तपाईँले हामी पूर्वाञ्चलमा मात्र सीमित छैनौँ हामी पूर्वाञ्चलभन्दा बाहिर पनि पुगिसकेका छौँ अर्थात् हामी काठमाडौँमा छौँ होइन हामी पूर्वाञ्चलभन्दा बाहिरको क्षेत्रमा पनि छौँ क्लियर टिभी डोइन टिभी क्लियर टिभी डोइन टिभी जहाँ जो उसको घरमा छ त्यहाँ हामीलाई हेरि नै रहनु भएको छ यस हेरिरहनु भएको छ र तपाईँहरूलाई पनि यदि कार्यक्रममा कल गर्नुपर्छ आई सुड टक टु दिस पिपल टक टु दिस फनी पिपल जस्तो लाग्छ भनेदेखि प्लिज डु अ डायल 5800400 नम्बर वी आर ट्राइङ टु डु समथिङ डिफरेन्ट हामी जहिले एकै धारको कुराकानी गर्दैनौँ वी आर लाइक समटाइम्स कस्तो सेन्टी सेन्टी हुँदा हुँदै पनि त्यो फुस्किहाल्छ होला सकिँदैन होला हामी कोसिस गर्नेछौँ कुनै दिन एकदम के भन्छ पीडित भएर बोलेको हुन्छ कहिले थाहा छ जब हामी एकदमै टायर्ड छौँ अनि त्यो एनर्जी नभएको दिन चाहिँ हुन्छ अदरवाइज स्टुडियोमा छिरेर एउटा दुइटा फोन कल आउनु थालिसके पछाडि नै एनर्जी फिल भइहाल्छ पैतालाबाट सेरसँगै एनर्जी सो आजको लागि भने आई थिङ्क वी हैव गट लास्ट कलर अन्तिम कलरको रूपमा को हुनुहुन्छ त नमस्कार हेलो नमस्ते हेलो नमस्कार बेकारमा सम्झायो कि त्यो त हो होइन त्यही पनि रमाइलो मनाउन सक्यो भने त्यो जस्तो फेरि म त कहीँ पनि आउँदैन नि त तर कलेजमा भन्नाले अब स्कुलको लाइफको साथीहरू जस्तो नै हुँदैन नि त तपाईँहरू स्कुलमा सँगै पढेको साथीहरू कलेजमा चाहिँ कतिजना हुनुहुन्छ छैन कोही पनि हुनुहुन्न है तपाईँले स्कुल कहाँ पढ्नु भयो हजुर तपाईँले स्कुल कहाँ पढ्नु भयो मैले मोरङमा अनि मोरङबाट तपाईँ सुनसरी चाहिँ किन आउनुभयो त
मुरङमा वक्क लागेर सुनसरीमा ठिकै छ, हामी सकेसम्म छोटो कुराकानी गर्ने कोसिस त जहिले गर्छौँ हेर्नुहोस्। तर तपाईँहरूले यति मजाले कुरा गरिदिनुहुन्छ कि कुरा गर्दा गर्दै टाइम गएको पत्तो पाइँदैन क्या। तर कृष्ण त्यो विषयवस्तुको कुरा मात्रै गर्नुपर्छ नि त, त्यो टाइम वेस्ट गर्ने यता फेसबुक स्टेटस यताउति गर्ने होइन नि त, विषयवस्तु सबैभन्दा पहिले तपाईँहरूले इन्ट्रोडक्सन लिनुपर्छ, इन्ट्रोडक्सन पछि विषयवस्तुको कुरा लिने क्या, त फेसबुक स्टेटस यताउति केही प्रब्लमले नै होइन। त्यो त टपिक हाम्रो भन्दैछु त, सुरुमा स्वागत गर्ने सोध्ने कहाँबाट भन्ने के गर्नुहुन्छ भन्ने, अनि लु टपिकमा जाउँ। भोलि हामी यसलाई परीक्षणका रूपमा यसलाई इम्प्लिमेन्ट गर्छौँ होइन, यदि भएन भनेदेखि चाहिँ दोष चाहिँ तपाईँलाई आयो है त है। ल ठिकै छ, थ्याङ्क यू भेरी मच। लामो कुराकानी गर्नु मन थियो तर अन्तिममा हेर्नुहोस् त, तपाईँले फोन कल ट्राई गर्नुभयो तर लागेनछ है, दुःख मनाउ नगर्नुहोस्, भोलि बेलामा गर्नुहोस्, लाग्छ तपाईँसित पनि हामी लामो कुराकानी गर्छौँ है त। अब टपिकतिर लागौँ, हामीसँग टपिक छैन होइन, अनि हामी सम्पूर्ण कलर के भन्नुभयो, यस्तो हुन्छ कि टपिक यस्तो हुन्छ, कहिलेकाहीँ हामी टपिक राख्छौँ, कहिलेकाहीँ हामी फ्रीली कुराकानी गर्छौँ होइन, त्यसरी नै आज चाहिँ हामी फ्रीली कुराकानी गर्दैछौँ। तपाईँले जुन फेसबुकको कुरा गर्नुभयो नि, त्यो पनि फ्रीली कुराकानीकै आधारमा आयो कि, तपाईँलाई पनि हामी कुनै पनि टपिकमा रहेर होइन त्यसमा बाँधिएर कुराकानी गरिरहेको थिएनौँ कि, फ्रीली सबै छ भन्ने कुराहरू हो होइन, र आउँदो दिनहरूमा टपिक हामी लिएर आउँछौँ नै होइन, यु डोन्ट वरी अबाउट दैट। इन्जॉयको लागि कल गरिन्छ तर हुँदैन, त्यही भएर आज तपाईँहरूको हेर्नु त कस्तो बोरिङ लाइफ भयो, तिन कलर मात्रै भयो, बाबाई भन्नै पर्छ, सो सरी होइन, किनभने हामीसँग टाइम छैन, सो थ्याङ्क यू सो मच फर द कल, बाबाई। So this is the life and we got the new challenges overhead and yes, we do accept it and thank you so much Gita Kotwal for your wonderful suggestions. We want somebody like you once in a while and I'm like strictly teacher just say lotti lera basnu parne koi ta chahiyo ni ta, so waha hunundo raha cha bolde ki topic compulsory bhanu waha le bhanu bhayo cha, hami rakhchau yadi success bhayo bhane itaji you are the person you will be blame. Yeah, yes, all right. Anyway, aaja ko lagi bhane hami phatafat niskine kram ma chhau because we don't have a time and thank you so much for the wonderful calls, all of the four callers, thank you so much superbly, and from tomorrow we're gonna be having a topic right, timroji bhai ta. All right, so I think like we got on the time, so this guy's up call एरिना हेरेर तिनीहरू साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद। स्काइसप नेपाल साथै वार्डरोब स्पोन्सर धन्यवाद भन्दै, क्यामेरा पर्सनहरू सम्पूर्णलाई थ्याङ्क यू भन्दै आजको लागि भने बिदा भन्न चाहन्छु, बाई, टेक केयर। तिमी बिना जिन्दगीमा मेरो कोही छैन, झुटो
तिम्रो लागि गाए आज मैले रेगे सङ तिम्रो लागि गाए मैले रेगे सङ तिम्रो लागि गाए आज मैले रेगे सङ तिम्रो लागि गाए काली रेगे सङ काली तिम्रो लागि गाए मैले रेगे सङ तिम्रो लागि गाए काली रेगे सङ काली तिम्रो लागि गाए मैले रेगे सङ Colerina.